हामीसँग भएको त्यो ज्ञानलाई चाहिँ बिस्तारै बिर्सिँदै गइरहेको छौँ र यो बिर्सिनमा चाहिँ सायद तपाईँ हामीहरूको पनि गल्ती होला। हामीले आफ्नो छोराछोरीहरूलाई अक्षय तृतीयाको बारेमा भनेनौँ होला। अक्षय तृतीया भनेको चाहिँ अब गर्मीको बेला सुरु भयो। सत्तु र शरबत, कागती, पानी, सौँफ हालेको शरबत र जौबाट बनेको सत्तु, त्यसले चाहिँ शरीरमा एकदमै धेरै पौष्टिकता दिन्छ भन्ने उही हाम्रो पुर्खाहरूले चलाएका। र हामीहरूले चाहिँ सत्तु सायद धेरैजनाको घरमा, यदि म गल्ती छु भने म एकदम खुसी हुन्छु, सायद धेरैजनाको घरमा अब बर्थडेहरू आउँछ, बच्चा बच्चीको कसको, हामीले केक चाहिँ पक्कै काट्छौँ, हो कि होइन भन्नुहोस् त। तर जौबाट बनेको परिकारहरू, यो गहुँबाट बनेको परिकारहरू, मालपुवा अथवा सेल खाने प्रचलन चाहिँ सायद बिस्तारै हट्दैछ है। यसले गर्दाखेरि के हुन्छ भने जब संस्कृति हट्छ, संस्कृति जुन छ, त्यसपछि त्यो कुनै देशलाई नष्ट पार्नु छ भने त्यसको संस्कृतिलाई नष्ट पारे पुग्छ भन्ने एकजनाको भनाइ थियो। र त्यो सायद हामीहरूको उसमा चाहिँ एकदमै लागु हुँदैछ। त्यसैले मैले चाहिँ मेरो आजकल अब एउटा उमेर पुगिसक्यो, अब रिटायर भइसकेँ। अब यो नेपालमा भएका विभिन्न ठाउँहरूमा भएका खानेकुराहरू के छन्, तिनीहरूको महत्त्व के छ, तिनीहरूको सांस्कृतिक महत्त्व के छ, तिनीहरूले हाम्रो स्वास्थ्यमा के प्रभाव पर्छन्, बिरामी हुँदाखेरि के प्रभाव पर्छन्, स्वास्थ्य रहनलाई चाहिँ कसरी तिनको भूमिका हुन्छ भन्ने बारेमा चाहिँ अलिकता छलफल गर्नको लागि, मान्छेहरूलाई बताउनको लागि मैले विभिन्न लेखहरू लेख्छु, ठाउँ ठाउँमा गएर भन्छु। अहिले चाहिँ मैले एउटा स्कुलहरूमा हामीहरूको गाउँघरमा के पाइन्छ त्यही खानेकुराहरू चाहिँ खानुपर्छ भन्ने एउटा सानो काम पनि गरिरहेछु। हिजो भर्खर बेलुका म सिन्धुपाल्चोकबाट आएँ। सिन्धुपाल्चोकको हिजो म झन्डै 6वटा त्यो वडाको 6वटा स्कुलहरू र महिला समूहहरूसँग भेटेको। अनि कुराकानी गर्दाखेरि यहाँ के खानेकुराहरू हुन्छ भन्दाखेरि उहाँहरूले भन्नुभयो यहाँ त जौ हुन्छ, मकै हुन्छ, यताउति हुन्छ भनेर भन्नुभयो। अनि जौ चाहिँ तपाईँहरूले कति खानुहुन्छ भनेर सोधेको। जौ त हामीले कहाँ खान्छ र, यो त गाई भैँसीलाई दिन्छौँ भन्नुभयो। अनि किन तपाईँहरूले गाई भैँसीलाई दिनुभएको, यो जौ त एकदम राम्रो खानेकुरा हो भनेको। गाई भैँसीलाई दियो भने एकदम उनीहरूको चाहिँ पौष्टिकता, उनीहरूले चाहिँ राम्रोसँग दुध दिन्छन् भनेर भने होइन। अनि तपाईँहरूले हर्लिक्स खानुहुन्छ भनेर भन्दा हर्लिक्स त हामी त खान्छौँ, बुढाबुढीहरूलाई पनि दिन्छौँ, बिरामी भएपछि सबैलाई दिन्छौँ भन्नु। कति लिन्छ त एक किलो हर्लिक्सको भनेर भन्दाखेरि हिसाब गर्दाखेरि 800 देखि 1000 रुपियाँ पर्यो। अनि मैले भने तपाईँहरू 800 देखि 1000 रुपियाँ तिरेर हर्लिक्स खानुहुन्छ, अनि जौ चाहिँ किन नखानु भयो भन्दाखेरि उहाँहरूलाई त्यो हर्लिक्स भनेको जौबाटै बनेको हो भन्ने कुराको त्यो ज्ञान नै छैन होइन। अनि जब हर्लिक्स चाहिँ उहाँले त्यति पैसा तिरेर खाने, अनि गाई भैँसीलाई जौ दिने। अनि मैले भने हामीहरू त यहाँ काठमाडौँमा त जौ त एकदम, मैले त जौको सत्तु, जौको चिउरा, जौको पिठो एकदम पर्याप्त मात्रामा प्रयोग गर्छु भन्दाखेरि उहाँहरूको लागि यहाँबाट सिन्धुपाल्चोकबाट कति हामी 2-3 घन्टामा पुगेका थियौँ होइन। यति नजिकको ठाउँबाट त्यहाँ पर्याप्त मात्रामा हुने कुराहरू उहाँहरूले आफ्नो घर आँगनमा भएको कुराहरूलाई चाहिँ व्यवस्था गरेर प्याकेटमा भएको खानेकुराहरू चाहिँ किन्नु हुँदो रहेछ होइन। सायद तपाईँ र हामीहरूमध्ये पनि सायद धेरैजना त्यस्तै गर्छौँ होला, किनभने हामीलाई विज्ञापनले यति धेरै प्रभाव पारेको छ। र विशेष गरी हर्लिक्समा, अहिले त हर्लिक्सको त यस्तो किसिमको, मैले हर्लिक्स चाहिँ किन भनिरहेँ भने किनभने एकदमै धेरै झुटो बोलेको विज्ञापन हो यो। त्यसले इन्फर्मेसन दिएको छ हर्लिक्सको बारेमा। मैले चाहिँ मान्छेहरूले मलाई तपाईँ किन हर्लिक्सको बारेमा मात्रै, बोर्नभिटाको बारेमा मात्रै बोलिराख्नुहुन्छ भन्दाखेरि किनभने उनीहरू त्यो वस्तुहरू बन्ने चाहिँ हामीहरूकै अन्नबाट हो, त्यसमा अलिकति चिनी मिसाइदिया हुन्छ, अनि एकदम राम्रोसँग प्याकेजिङ गर्छ र त्यसपछि जब चाहिँ हामीहरूलाई बेचिन्छ अनि एकदमै महँगोमा बेचिन्छ, अनि हामीहरू चाहिँ त्यही महँगो चाहिँ एकदम राम्रो छ भनेर खान्छौँ, जबकि त्यही वस्तु 100 गुणा कम पैसामा हामीहरूको हातमा पर्न सक्छ। र हर्लिक्सको विज्ञापनको बारेमा अर्को के कुरा भनेको भने आजभन्दा 5-7 वर्ष अगाडि, र तपाईँहरूले यो सबैजना इन्टरनेट पक्कै पनि हेर्नुहुन्छ होला, गुगल गरेर हेर्न पनि सक्नुहुन्छ, हर्लिक्स एडभर्टाइजमेन्ट इन UK भनेर है। अनि त्यो युकेमा, नेपालमा जस्तै, बङ्गलादेशमा जस्तै, के अरे नेपालमा जस्तै, भारतमा जस्तै हर्लिक्सले स्ट्रङ्गर बनाउँछ, वाइजर बनाउँछ, एकदम बुद्धिमान बनाउँछ भन्ने खालको एउटा विज्ञापन त्यहाँ बज्यो।
त्यो बजेपछि टेलिभिजनमा बजेपछि त्यहाँको उपभोक्ताहरूले चाहिँ एकदम यो गलत किसिमको इन्फर्मेसन हो, यस्तो किसिमको चाहिँ बज्नु हुँदैन भनेपछि हर्लिक्स बनाउने कम्पनीले के भन्ने थाहा छ? उसले भने वी आर सो सरी, यो विज्ञापन त हामीले नेपाल, बङ्गलादेश, साउथ एसियाको लागि गरेको हो, यो त यहाँको लागि कहाँ हो र हामी सरी भनेर त्यो चाहिँ विथड्र गर्यो। तर तपाईँहरूले देख्नुहुन्छ अहिले हरेक दिन हरेक टेलिभिजनमा यसले चाहिँ स्ट्रङ्गर बनाउँछ, बच्चालाई वाइजर बनाउँछ, बुद्धिमान बनाउँछ भन्ने भन्छ। अनि विशेष झन् अहिले त वुमेन्स हर्लिक्स भनेर आछ, वाइयात विज्ञापन, यस्तो गलत किसिमको विज्ञापन। महिला त्यहाँ एउटा एकदम साइन्टिफिकली एज इफ देखाउँछ महिलाको शरीरमा 30 वर्ष पुगेपछि हड्डीहरू कमजोर हुन्छ, यदि हर्लिक्स नखायो भने चाहिँ हड्डीहरू कमजोर भएर खत्तमै भइहाल्छ भन्ने खालको विज्ञापन देखाउँछ। अनि सबभन्दा दुःखलाग्दो कुरा महिलाहरूले चाहिँ त्यो धेरै किन्नुहुन्छ, 800-1000 रुपियाँ हालेर महिलाहरूले हर्लिक्स किन्नुहुन्छ, 100-200 रुपियाँको सत्तु चाहिँ खानुहुन्न। त्यो किनभने हामीलाई त्यही बारम्बारको 100 चोटि एउटा झुटो कुरा पनि 100 चोटि बोलेपछि सत्य हुन्छ भने जस्तै त्यो विज्ञापनले गर्दाखेरि तपाईँ र हामीहरूलाई चाहिँ एकदमै समस्या पारेको छ। म 60 वर्षको भएँ, अहिलेसम्म जिन्दगीमा हर्लिक्स खाएको छैन। पहिला अब सानो बच्चा हुँदाखेरि चाहिँ असाध्यै खान मन लाग्थ्यो कि, मेरो दाइ बिरामी भइरहेको थियो, अनि त्यसपछि मलाई चाहिँ म पनि बिरामी भएर बस्यो भने त मलाई पनि अरूले हर्लिक्स ल्याइदिन्थ्यो कि भन्ने खालको चाहिँ एकदम दुख्थ्यो। अनि उसलाई ल्याएको ऊ चाहिँ हर्लिक्स चाहिँ हातभरि लिएर बाहिर गएर फुक्क मारेर खान्थे होइन। त्यो बेला पछि जब चाहिँ अलिकति जानिफकार भयो, अब डाक्टर भएर आइसकेपछि त्यसपछि खाएको छैन, किनभने त्यो भनेको सत्तु हो भन्ने कुरा थाहा भयो। त्यो भनेको हामीहरूको गाउँघरमै भएका खानेकुराहरूबाट बन्छ भन्ने थाहा भयो। भनेपछि किन चाहिँ खानु पर्यो, अनि किन चाहिँ हामीहरूले चाहिँ आफ्नो कुराहरूलाई व्यवस्था गरेको होला भन्दाखेरि किनभने हाम्रो चाहिँ संस्कृतिसँग हामी टाढा टाढा हुँदै गयौँ। हामीहरू चाहिँ एकदमै धेरै अरू कुराहरूबाट चाहिँ हामी प्रभावित भयौँ, बाहिरको कुराबाट प्रभावित भयौँ, आफ्नो कुराबाट चाहिँ हामी आफूसँग भएका कुराहरूको चाहिँ बिर्स्यौँ होइन। म तपाईँहरूलाई अहिले एउटा फलामको भाँडा ल्याएको छु मैले। बिहान मेरो छोरीले तपाईँ यति बिहान फलामको भाँडा लिएर कहाँ जान थालेको भन्नु भने मैले चुप लाग्यो, अब तिमी सुतिराख म गएर आउँछु अनि भन्छु भन्नु भने होइन। फलामको भाँडा तपाईँहरूको सबैको घर घरमा छ? धन्य रहेछ। अहिले अस्ति आजभन्दा 4 हप्ता अगाडि मलाई एकजना बाहिरबाट आएको एकजना मान्छेले विदेशबाट पढेर आएको नेपालीले फोन गरेर एउटा म रिसर्च गर्न चाहन्छु, तपाईँसँग मिलेर गर्छु भनेर भन्नुभयो। हुन्छ भनेर हामी भेटघाट गर्ने गयौँ, भेटघाट गऱ्यौँ, अनि बस्यौँ, कुराकानी गऱ्यौँ। अनि उहाँले एकदम राम्रो प्रेजेन्टेसन गर्नुभयो। अनि आइरन फिसको बारेमा म तपाईँसँग कुरा गर्न चाहन्छु भन्नुभयो। अनि आइरन फिस भनेर त मलाई त्यति थाहा थिएन। अनि उहाँले भनेपछि मैले गुगलमा गरेँ आइरन फिस भनेर हेरेको, अनि त्यसपछि थाहा पाएँ मैले। अनि उहाँसँग अनि कुरा गर्ने, अनि उहाँले के भन्नुभयो भने एकदम बुझ्नुभयो, आइरन फिस भने त अहिले त कम्बोडियामा त एकदम कस्तो राम्रो काम भइरहेछ त्यसले भनेर प्रेजेन्टेसन गर्नुभयो। के भइरहेछ भने कम्बोडियामा धेरैजना महिलाहरूलाई चाहिँ रगतको कमी, एनिमिया जुन हामी भन्छौँ नि, अहिले सबै सायद धेरैजना महिलाहरूले डाक्टरका जानुभयो भने तपाईँलाई रगतको कमी भनेर कुनै न कुनै औषधि लेखिहाल्नुहुन्छ। त्यो चाहिँ रगतको कमी भएको रहेछ। अनि एकजना बाहिर अमेरिकाबाट आएको भर्खर 4th-5th इयर पढ्दै गरेको एकजना डाक्टरले, पुरा डाक्टर नभइसक्यो तर लास्ट अवस्थामा, अनि उसले चाहिँ यस्तो महिलाहरूलाई किन रगतको कमी भयो भन्ने कुरा बुझ्दै जाँदाखेरि उनीहरूको खानेकुराहरूमा चाहिँ त्यो लौहतत्व फलामको कमी भन्ने बुझ्यो होइन। अनि त्यसपछि उसले चाहिँ के गर्यो भने ल फलामको कमी भएको मानिसहरूलाई चाहिँ फलामको भाँडामा पकाएको खानेकुराहरू खुवाएपछि चाहिँ त्यसले कम गर्छ भन्ने चाहिँ थाहा थियो। अब हाम्रो मेडिसिनमा पढिन्छ नि। अब तर त्यहाँ चाहिँ फलामको भाँडा थिएन। अनि मैले भने यो त तपाईँले नयाँ कुरा कम्बोडियाबाट ल्याउनु भयो, हाम्रो त घर घरमा फलामको भाँडा छ। म त हरेक दिन तरकारी, साग अनि दालहरू प्रेसर कुकरमा पकाएपछि एकचोटि भक्लक्क फलामको भाँडामा पकाउँछु अनि मात्रै खान्छु भन्नु भनेपछि उहाँलाई थाहा नभए त होइन होला नेपालमा फलामको भाँडा प्रयोग गरिन्छ भनेर। तर एज इफ जब चाहिँ बाहिरबाट रिसर्च गरेर, अनि त्यो उसले चाहिँ रिसर्च गरेर ठुलो एउटा रिसर्च गरेर यो चाहिँ यस्तो यस्तो भयो भनेर निकाल्यो। अनि त्यसपछि अब अहिले चाहिँ संसारको अरू ठाउँमा पनि चाहिँ यो फलामको भाँडाले चाहिँ फलामको त्यो डल्लो चाहिँ
भाँडामा राखेर पकाएपछि खानेकुरामा लौह तत्त्व जान्छ भन्ने एकदम एज इफ ठुलो साइन्टिफिक रिसर्च भएर अहिले चाहिँ WHO ले चाहिँ गर्न थालेको छ। अनि मैले भने यो त हामीहरूको बाजे बराजुहरू कोही हजारौँ वर्षदेखि हाम्रो फलामको भाँडामा नखाने त हाम्रो चलनै छैन। त्यसमाथि पनि मासको दाल त अब अहिले प्रेसर कुकर आयो होइन, प्रेसर कुकरलाई पकाएपछि पनि एकचोटि मासको दाल चाहिँ फलामको भाँडामा पकाइन्छ। अनि त्यसपछि फलामको भाँडामा गरेर अब अहिले चाहिँ के भएर छ भने गाउँघरतिर चाहिँ मान्छेहरूले फलामको भाँडामा, तपाईँ यहाँ चाहिँ काठमाडौँमा चाहिँ रहेछ, मैले गाउँघरमा गएर सोध्छु सबैजनाले फलामको भाँडा त हाम्रो छँदै छैन भन्छन्, अथवा फलामको भाँडा त कतै राखेको छ होला भनेर भन्छन्। त्यो किन भएको भने किनभने हामीहरूले त्यो फलामको भाँडामा पकाउने महत्त्व के छ भन्ने कुरा नै बिर्स्यौँ। र हामीहरूलाई र तपाईँहरूलाई सायद जाँदाखेरि कोही पनि डाक्टरले चाहिँ फलामको भाँडामा पकाएको खानेकुरा खानुहोस् भनेर कसैले पनि भन्दैन होला। प्रेग्नेन्ट महिलाहरूलाई, गर्भवती महिलाहरूलाई गर्भावस्था हुने बित्तिकै 4 चोटि उसमा जानु, अस्पताल जानु, स्वास्थ्य चौकी जानु, आइरन ट्याब्लेट खानु, क्याल्सियम खानु, यो खानु ऊ खानु भन्छ। तर कसैले पनि गर्भवती महिलाले ज्वानो खानु, गर्भवती महिलाले दाल खानु, फलामको भाँडामा पकाएको खानु भनेर कसैले पनि भन्दैन हो कि होइन। किनभने यो चाहिँ बिर्सिँदै गइएको छ। यदि हामीले यो कुराहरू बिर्स्यौँ भने भविष्यमा त हाम्रो सन्तानहरूसँग त अब उही बाहिरबाट विदेशबाट आएका कुराहरू पढ्ने बाहेक आफ्नो भन्ने कुरा त केही हुँदैन। त्यसैले मैले चाहिँ हाम्रो संस्कृति कस्ता संस्कृति, सकारात्मक संस्कृतिहरू छन् जसले चाहिँ हामीहरूको जिन्दगीमा सकारात्मक प्रभाव पारेका छन्, तिनीहरूको बारेमा चाहिँ अहिले एकजना साथीसँग मिलेर किताब लेख्दैछु। र आज पहिलोपल्ट अर्को कुरा चाहिँ तपाईँहरूलाई अहिलेसम्म मैले अरू कसैलाई पनि भनेको छैन, तपाईँहरूलाई के भन्दैछु भने अहिले नेपालका कमसेकम 6-7वटा जिल्लाहरूमा हुने वनस्पतिहरू जो चाहिँ खानेकुराको लागि प्रयोग हुन्छन् तिनीहरूको भ्यालु के छ भनेर सानो एउटा अध्ययन अनुसन्धान गर्दैछु। मेरो एउटा साथी भर्खर मुस्ताङबाट फर्क्यो। अब ऊ भोलि अथवा पर्सि चाहिँ अर्को ठाउँमा जान्छ, सोलुखुम्बु। म पनि जानुपर्ने थियो, तर म भोलि नेपाल बाहिर जानुपर्ने भएको हुनाले उसले मात्रै गरेर हामीले अहिलेसम्म 6000वटा फोटोहरू खिचेका छौँ विभिन्न खानेकुराहरूको। है, यो चाहिँ कहीँ तपाईँहरू कसैलाई पनि नभन्नुहोस् है, तपाईँहरूले मात्रै भनेको खुसुक्क पारे। अनि अर्को एउटा मैले बिहान जहिले पनि खाने करी पत्ता, यसको बारेमा मलाई पनि थाहा थिएन। म आजभन्दा 8 वर्ष अगाडि श्रीलङ्कामा गएर काम गरेँ। अनि त्यहाँ काम गर्दाखेरि त्यहाँ त जे कुरा पनि यो हाल्दो रहेछ। मलाई पहिलोचोटि खाँदाखेरि त्यो दालमा पनि हालेको छ, तरकारी पनि हालेको छ, त्यो निकाल्दै फाल्दै गरेँ। अनि मसँगै काम गर्ने एकजना नर्सले दिउँसोतिर हामी लन्च खाँदाखेरि अनि उनले के भन्यो भने तपाईँ त यस्तो डाक्टर, अनि तपाईँले यो करी पत्ता चाहिँ फाल्नुहुन्छ भन्यो भने मैले के छ त यो करी पत्ताको महत्त्व भन्दाखेरि यसमा एकदम धेरै भिटामिन ए छ। अब पात भएको हुनाले यसमा फाइबर त हुने, रेसादार पदार्थ त हुने भइहाल्यो होइन। अनि त्यो करी पत्ताको त्यसपछि मैले अलिकता गुगल गरेँ, त्यसपछि थाहा भयो त करी पत्ता त एकदमै राम्रो खानेकुरा रहेछ। मुख्य कुरा चाहिँ यसको भिटामिन ए भएको हुनाले गर्भवती महिलाहरूलाई चाहिँ एकदमै राम्रो हुने रहेछ। अनि गर्भवती महिलाहरूले खाइसकेपछि उसको शिशुलाई पनि एकदमै राम्रो हुने भयो। त्यसैले त्यहाँ चाहिँ उनीहरूको त घरमा हुन्छ। अनि त्यसैले आजकल चाहिँ मैले चाहिँ करी पत्ता चाहिँ मेरो बिहान उठ्ने बित्तिकै खाने सबभन्दा पहिलो चियाभन्दा अगाडि खाने चाहिँ एउटा यो वस्तु भयो है। अनि त्यसपछि अर्को तुलसी चाहिँ अब अस्ति भर्खर ठुलो एकादशी के तुलसीको बिहा हामी सबैजनाले गऱ्यौँ होइन। कहिले बिहा गर्छौँ, कहिले फेरि तुलसीलाई ल्याउँछौँ होइन, तुलसीलाई पूजा गर्छौँ, नमस्कार गर्छौँ, घन्टी चढाउँछौँ, के धुपबत्ती सबै बाल्छौँ। बिहा गरेर एकदम राम्रो त्यो कतिजनाले त आजकल त दुलै जस्तै गरेर सिँगारेर राखिदिन्छन् होइन। तर कतिजना मध्ये हामीले चाहिँ तुलसीको प्रयोग गर्छौँ ल भन्नुहोस् त? धेरै कमले गर्छौँ नि। अहिले त अलिअलि बजारमा चाहिँ तुलसी चिया आउन थालेको छ, त्यो हामीले खान थाल्छ। त्यो तुलसी चिया चाहिँ हामी खान्छौँ, तर घरमै भएको तुलसी चाहिँ हामी प्रयोग गर्दैनौँ। तुलसी पनि विभिन्न 17वटा थरीको तुलसी हुँदो रहेछ। हामीहरूका चाहिँ मेरो घरमा चाहिँ 2 थरीको तुलसी छ। एउटाले दिनुभएको मतवाली तुलसी रे, कहिले नमर्ने, त्यो जाडोको बेलामा पनि एकदम बलियो हट्टाकट्टा हुने। अर्को चाहिँ राम तुलसी, बिचरा अलिक खुसुक्क हुने, सायद बाहुन तुलसी भनेर होला। त्यो अलिकता लथ्राङ्ग परेको, जाडो आयो कि लुत्रुक्क परिहाल्ने। मतवालीहरू त एकदम हट्टाकट्टा हुन्छ नि होइन, जस्तो अवस्था पनि बाँच्ने भनेर त्यो 2टै थरीको तुलसी चाहिँ मैले राखेको छु है। तुलसीलाई चाहिँ मेरो आफ्नो जीवनको एकदम अभिन्न अङ्ग बनाएको छु। बाहिरतिर जाँदाखेरि, विदेशतिर जाँदाखेरि चाहिँ तुलसी र करी चाहिँ के गर्छु भने सुकाएको त्यो बट्टामा राख्छु। अनि त्यो
जाँदाखेरि त्यो हरेक दिन खान्छु अनि सुक्छ, सुकेर पनि केही पनि फरक पर्दैन। अर्को एउटा यो महिलाहरू स्वास्थ्यहरूको लागि एकदमै राम्रो कुरा यो थाहा छ तपाईँलाई? लट्टे। लट्टे चाहिँ हामीहरूको चाहिँ त्यो बाटोभरि फल्या हुन्छ, तराईतिर जहाँ पनि हुन्छ हरियो लट्टे र रातो लट्टे होइन। लट्टे चाहिँ बाहिर विदेशतिर सुपरफुड भन्दो रहेछ। उनीहरूले हामीले जस्तो साग चाहिँ खाँदैन, तर यो लट्टे जब ठुलो हुन्छ नि, लट्टेको देख्नु भएको छ भने त्यो ठुलो लहरा हुन्छ, त्यसपछि त्यसमा दाना हुन्छ, त्यो दाना चाहिँ सुपरफुड भनेर मानिन्छ। अहिले हामीले कसैलाई आफ्नो पाहुनाहरूलाई घरमा आएको बेलामा लट्टेको साग दियो भने कस्तो अपमान गरेर दिएको भनेर भन्छ होला होइन। तर जब अमरान्त भनिन्छ इङ्ग्लिसमा, तपाईँहरूले गएर हेर्नुहोस् अमरान्त सुपरफुड भनेर, यति धेरै सकारात्मक, यसमा चाहिँ एकदमै म्याग्नेसियम, क्याल्सियम जुन चाहिँ हाम्रो शरीरलाई, विशेष गरी महिलाहरूको शरीरलाई अनि त्यो बच्चाहरूको शरीरलाई चाहिने एकदमै पर्याप्त मात्रामा हुन्छ। सुपरफुड भनेको कारण नै केही हो। तर हामीहरूका सुपरफुड बाटोमा हुन्छ, कसैले पनि भ्यालु नै गर्दैन। भनेपछि घरकी मुर्गी दाल बराबर भने जस्तै भयो होइन, नजिकको तीर्थ हेला भने जस्तै। अनि त्यो तराईतिर चाहिँ जहाँ सबभन्दा बढी यो जताततै फलेको हुन्छ लट्टे, त्यहाँ मानिसहरूलाई सबभन्दा बढी कुपोषण, विशेष गरी महिलाहरू, तपाईँहरूमध्ये अब कतिजना तराईको हुनुहुन्छ, कतिजना तराईबाट आउने जाने गरेर हुनुहुन्छ, त्यहाँ विशेष गरी गर्भवती महिलाहरूलाई चाहिँ एकदमै बढी कुपोषण र एकदमै बढी रगतको कमी हुन्छ। त्यो रगतको कमी पूर्ति गर्नलाई चाहिँ बारीमा फलेका यस्ता किसिमका कुराहरू खाऊ भनेर भन्ने हामीले पनि भन्दैनौँ, स्वास्थ्यकर्मीले पनि भन्दैन, सरकारले भन्दैन। अब त्यो आफूले थाहा पाएका कुराहरू, इन्फर्मेसनहरू, ज्ञानहरू बिस्तारै लोप हुँदै गइरहेका छन्। अनि त्यसै कारणले गर्दा विदेशमा हुने सुपरफुड, एकदम महँगोमा किनिने सुपरफुड हामीहरूका चाहिँ व्यवस्था भएर गइरहेछ। त्यसैले मैले चाहिँ आजकल लट्टे, मेरो बारीभरि लट्टे छ, म चाहिँ सबैजना कोही मान्छेहरू आयो भने सबभन्दा पहिला लट्टेको तरकारी बनाएर खान्छु। उनीहरूको अनुहारको रियाक्सन चाहिँ हेर्छु कि एकदम त्यो यसो गरेर हुन्छ। अनि त्यसपछि जब उनीहरूलाई चाहिँ अङ्ग्रेजीमा अमरान्त भनेको यो हो भनेर अङ्ग्रेजीका कुराहरू, अङ्ग्रेजी भाषामा लेखेका कुराहरू भन्न थाल्यो, अनि त्यसपछि बल्ल मान्छेको त्यो अनुहारको यसोपना अलि बिस्तारै कम हुँदै जान्छ है। यो मकै, तपाईँ हामी सबैजनाले मकै खान्छौँ। अब भान्सामा के अरे सिनेमा हेर्न जाँदाखेरि पपकर्न भनेर एकदम 250 रुपियाँ कति यतिको 250-300 रुपियाँ लिन्छ। अनि त्यही पपकर्न खाँदै फिल्म हेर्दाखेरि चाहिँ हामीलाई एकदम रमाइलो हुन्छ। तर जब कसैले घरमा पाहुना बोलाएर मकै भटमास दियो भने के हुन्छ ल भन्नुहोस् त, कस्तो अपमान गरेको भनेर भन्ठान्छ है। त्यही कुरा सिनेमा हलमा चाहिँ मान हुन्छ, त्यही कुरा चाहिँ घरमा मकै भटमास खाँदाखेरि चाहिँ अपमान हुने किन होला? किनभने अनि कर्नफ्लेक्स खाँदाखेरि चाहिँ मान्छेहरूलाई एकदम इज्जतको कुरा हुन्छ। मकैबाट बनेको च्याख्ला खाँदाखेरि चाहिँ मकैको च्याख्ला खाएको भनेर नाक खुम्च्याइन्छ। भनेपछि जब चाहिँ कुनै पनि कुरा प्याकेटमा आएर एकदम अङ्ग्रेजी नामले हुन्छ, त्यो हाम्रो लागि एकदमै ठुलो स्वीकार्य बन्छ। तर आफ्नै वरिपरि भएको सस्तोमा भएका कुराहरू चाहिँ हामीहरूले चाहिँ अपमान गर्ने, यो बानीलाई चाहिँ सायद त्याग्न सक्यौँ भने सबभन्दा ठुलो एउटा हामीले आफैलाई, आफ्नो सन्तानलाई दिन सक्ने योगदान त्यही हो।